हेलो, नमस्ते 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 नमस्ते, के छ हौ साथी हो? पोर्तुगलमा पनि गोली चल्न थाल्यो भन्ने कुरो थाहा छैन तपाईँहरूलाई? पोर्तुगलमा राजधानीमा दिन दाडै गोली हानेर मान्छे माऱ्यो होइन। अब यहाँ पहिला खुब सुरक्षित सहर भन्थे, अहिले चाहिँ मान्छेको ठाउँमै बजारमै परेर मान्छेले थाहा पायो होइन। नत्र यहाँ मलाई त यस्ता गोली हान्ने, मान्छे ठोक्ने, चक्कुले हानेर मान्छे मार्ने प्राय दिन भइरहेको छ। योभन्दा पनि एक महिना अगाडि जति सरदारजीहरू बसेको ठाउँमा गएर हुई त्यो उबर ट्याक्सी चलाउने ठाउँमा गएर घरैमा गएर गोली हानेको, एउटा ठाउँको ठाउँ मऱ्यो, अर्को चाहिँ एउटा अलि 8 किलो रहेछ र त्यसले चाहिँ धम्केर बन्दुक लुट्न भ्याएर कालेहरू भागे होइन, त्यो चाहिँ बाँच्यो। यस्तै यही यहाँ मान्छेले अहिले यहाँ चाहिँ यो आज चाहिँ अलि मेन बजारमै परेर देखेर यहाँ चाहिँ हाम्रा कम्युनिटीले थाहा पाएर, एसियन कम्युनिटीले थाहा पाएर चाहिँ हल्ला खल्ला गरे हो। नत्र यिनीहरूले यस्तो घटना पाएर ल्याउँदैन, त्यही भएर यिनीहरूले अङ्ग्रेजीमा समाचार पनि भन्दैन होइन, आफ्नै भाषामा मात्रै भन्छ, कसैले बुझ्दै बुझ्दैनन्। त्यो यस्तो घटना कति हुन्छ यहाँ। अस्ति गएको महिना पनि तपाईँको पोर्तो भन्ने ठाउँमा उबर ट्याक्सी चलाउनेहरूलाई एउटा मोरक्कन एउटा चाहिँ इन्डियनलाई रातिको बिहानको 2 बजे ट्याक्सीमा आएको मान्छेले ट्याक्सी रोकेरै सबको हानेर मारिदियो है। यहाँ यस्तै घटना, यो अहिले गोली हानेर त एकैचोटि 2-3 जना कति पर्या भन्ने छ, मलाई पनि राम्रोसँग थाहा छैन। त्यही भएर मात्र यहाँ गोली हान्यो हल्ला गरेको, यस्तो मलाई मान्छे मार्ने सामान्य हो यहाँ। योभन्दा अगाडि 6 महिना अगाडि पनि चाइनिजको रेस्टुरेन्टमा काम गरेको नेपालीलाई, चाहे नेपाली होइन पोर्तुगिजलाई, तलब माग्यो भनेर पैसा माग्यो भनेर कुरो नमिलेर काम गरेको ठाउँमा चाइनिज सबले चक्कु हानेर ती मार्दै त्यत्रो समाचार आएको थियो। पत्रो मतार फाका तर फाका चाहिँ सर्पले दोहोर भनेर चाहिँ आएको त चक्कुले हानेर चाहिँ मान्छे माऱ्यो भने, यस्तो यी सामान्य हो क्या यहाँ। अब बेरोजगार बढी छ होइन, अनि काम हुनुले बडो फुर्ती गर्छ नि, यसो आधी टोकिया स्याउको मोबाइल लिएर राति काना राखेर चाहिँ नि हिँड्छन्, अनि त्यस्तोलाई लुट्ने कुट्ने चुट्ने ठग्ने बेरोजगारले अनि रोजगारको ठगिहाल्छ नि। त्यही भएर आफै सुरक्षित हुने हो, आफै संयम भएर हिँड्ने हो, त्यो काहीँ नभएको फाइँ फुट्टी लगाएर गरेपछि त ठोकिदिइहाल्छ नि हामी। त्यसै त यहाँको मान्छे काम नपाएर सबै विदेशीले काम खाइदियो भनेर त्यसै आप्रवासीसँग रिसाइसेछन्, अनि आप्रवासीले मँगा मँगा गाडी चढ्ने, मँगा मँगा स्याउ टोक्या फोन पोक्ने, तिनीहरूको अगाडि अनि औडा हुँदैन मान्छेलाई माया टोक्ने गर्नु पनि कति औडा गर्ने हो त मान्छेलाई, अनि उनीहरूकै देशमा आएर उनीहरूकै अगाडि स्याउ टोक्या फोन चपाएको छ होइन। त्यही होइन, अब यो पनि अमेरिका जस्तो हुन थालिसक्यो, गोली यहाँ बन्दुक किन्न पाइहाल्छ सजिलै छ है, ठोकिले ठोक्यो, उसको बुद्धि पुग्यो ठोक्यो उसले होइन, ठुलो कुरै छैन नि यहाँ। अब यहाँ अहिले गोली हान्यो भनेर हाम्रो टिकटक टोलीले समाचार बनाएको छ, गोली हान्यो भनेर हान्दैन कुरो हान्यो भनेर माया ठोक्ने हानिहाल्छ नि। नेपालीले नेपालीको टाउकामा बियरको बोतल हानेको चाहिँ समाचार बन्दैन, यहाँ गोली मुन हानेको चाहिँ समाचार हुन्छ। मामपाखा कमाउन आएको ठाउँमा साथीभाइ जाँड खाएर चाहिँ उहाँ भाला छुरा हानेको कति घटना छ। सँगै खाना बसेको ठाउँमा ड्युटी जाने बेलामा खाना मेरो भाँडामा हालिदिएन भनेर खाना पकाउनलाई चक्कु हानेको घटना थाहा छैन र, एउटा लिम्बूले मारेको होइन र योभन्दा अगाडि पनि नेपालीलाई, सबैलाई थाहा छ त्यो, त्यस्तो घटना चाहिँ कसैले भनेनन् है। सँगै कोठामा बस्ने साथीलाई माऱ्यो भन्ने कुरो यहाँ टिकटकी कसैले भनेनन्। अहिले एउटा सिकानेले चाहिँ गोली हानेर मान्छे मारेको टिकटकीले दुःखद घटना भन्दै सुनाएको छ पाखा मलाई सागहरू होइन। ती समाचार भने सबैको बराबर भन्नु पऱ्यो, त्यो होइन भने कसैको भन्नै हुँदैन, आँखा पाखा मात्र लगाउने मुलाहरू। नेपालीले लुटेर नेपाली पिटेर यहाँ उदुम गरेको पोर्तुगलको चाहिँ समाचार आउँदैन, अहिले उनीहरूले चाहिँ हिँडेको मान्छेले मारे भनेर समाचार आएको छ। समाचार सबैको बराबर हुनुपर्छ, पक्षपाती समाचारदाता मुलाहरू। ल, जो जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस्,
अब पोर्चुगलमा पनि सुरु भयो गोली हान्ने चलन। आज देखियो, पहिला पहिला चाहिँ भित्रभित्र हुन्थ्यो, थाहा हुन्नथ्यो, अहिले मुख्य बजारमा पर्या भएर थाहा भएको र यस्तो गोलीकाण्ड हरेक 10-15 दिनमा भइरहेको छ, समाचारमा नआउने मात्र हो। आज चाहिँ अहिले मान्छेले मेन व्यस्त ठाउँमा पर्या भएर थाहा पाएर चाहिँ हल्ला खल्ला गरे हो, नत्र यस्तो कुरो त यहाँ सामान्य हो। मुला साग 200 रुपियाँ कालेलाई तिरे, 200 युरो दियो भने कालेले गोली हान्छ यहाँ। काले खान नपाएर उहाँ बाटामा सुतेको हुन्छ, अनि यो भुकमरी लगाए बेला उसले टन्न जानखान पायो भने जसलाई पनि ठोकिदिन्छ, 200-300 दियो भने। यस्तो ठाउँ पो हो त यहाँ, मान्छेले के नै भन्ठा रहेछ, सबै मुला अपराधी हुन् यहाँ। काम गरेको पैसा पुरा नदिने, पैसा मागे कामबाट निकालिदिने, त्यो चाहिँ ज्यान मारे भन्दा खतरा हुने, त्यो त मरिमरि अर्कालाई काम लगाउने, अनि महिना दिनमा चाहिँ 5-6 दिनको ट्याक्स दिने, पैसा पुरा नदिने, 850 कबुल गर्ने, 200-300 हातमा हालिदिने। नेपालीहरू कम खराबी छन्, कम हरामी छन्, मादराहरू, त्यस्तोलाई पो समाचार बनाउने त, त्यो गोली हाने समाचार बनाएर के गर्नु। मुला साग लु भने पनि कसैसँग मेरो कुरो मिल्दैन, तनाव मात्रै हुन्छ होइन। अब यहाँ सब जान्ने सुन्ने छन् भने पनि व्रत बोल्यो भन्छन्, त्यस कारण नबोल्दै ठिक होला। जो जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस् है। अब यहाँ यस्तै घटना घट्छ, यहाँ नघट्ने होइन, सधैँ घटना घटिरहेको छ, आफू सुरक्षित गरेर हिँड्ने हो, धेरै चुरीफुरी लाउने होइन। जसले चुरीफुरी लाउँछ उसले काल खोज्छ, त्यही त हो नि। सुरु आफ्नो गर्ने खानी